अकारो राम्रो राम्रो आन्टीहरु हेर्नु नि जति आन्टी भयो जति बुढी भयो त्यति राम्रो बनेर हिँड्छ त बुढीमा के भन्नु भयो र यो सुगडी बनाउनु छवटा ऋतु छवटा ऋतु मलाई एकदम रमाइलो लाग्छ क्या किनभने ऋतु भनेको फिमेल हो नि त गाइज फेरि आज धेरै दिनपछि आज हल्का नयाँ नौलो मोटो भ्लग गरौँ भनेर सोचिरहेको अब जाउँ यहाँसम्म हाम्रो के अरे एचआइडीसम्म जाउँ त्यहाँ जाउँ पहिला अनि त्यसपछि के कार्यक्रम बन्छ त्यसपछि गरौँला अहिले चाहिँ लेट्स रेडी टु राइड ल त्यही हो अब हामी लक्ष्मी चौकबाट हिँड्यौँ गाइज होइन अब हामी के अरे हनुमानगढ जाँदैछ मेरो भित्री बाटोबाट यो मैले अस्तिको भिडियोमा देखाएको थिएँ यो के अरे यस्तै ड्याम भनेको थिएँ नि मेरो गाउँको ड्याम भनेको थिएँ त्यस्तै हो ठ्याक्कै यही ड्याम हो गाइज यहाँबाट हामी जाँदैछौँ मजाले घुम्दै होइन अनि एउटा भाइ भेट्छौँ पहिला त्यो भाइलाई भेटेपछि फेरि हाम्रो प्रोग्राम बन्छ अब यहाँ अहिले चाहिँ मेरो टार्गेट भनेको हनुमानगढसम्मको यो मोटो भ्लगिङ अनि त्यहाँबाट अब कार्यक्रम बनेपछि चाहिँ फेरि अन्तै कता कतै बन्छ कि नभए बन्यो भने हेर्न पाइयो नभए धेरै दिनपछि मोटो भ्लगिङ गरिरहेको छु आज होइन विचार गर्नु होला त्यही त हो नि सधैँ समय पनि मिल्दैन कहिलेकाहीँ यस्तै हो अब कहिलेकाहीँ फ्री टाइम पाउने बेलामा चाहिँ गर्ने हो धेरै दिन भएको थियो मोटो भ्लगिङ नगर त्यही भएर नि यसो रहर लाएर गरेँ है गाडी मैले पछाडि हाम्रो हन्टर भाइ छ होइन अघि अब भागिहाल्यो भाउजू कहाँ हिँड्नु भयो यो हाम्रो गैरी टोल भन्छ गाइजी यसलाई चाहिँ होइन हाम्रो लामचुरेको गैरी टोल हो कृष्ण आदर्श स्कुल चाहिँ अलिकति उता छ होइन ऊ त्यो त्यो ठुलो बिल्डिङ देखिरहनु भयो होला नि त्यही हो के अरे घर भाडामा लिएर चलाइरहेको थियो अहिले हेर्नु त आफ्नै यत्रो भवन बनाएको होइन अब त्यसमा चाहिँ मलाई चाहिँ मनमा के लाग्यो भने होइन यो प्राइभेट स्कुल हो होइन यत्रो घर बनायो कमायो होइन त्यो अब भाडामा लिएर चाहिँ बच्चाहरू पढाएर स्कुल यत्रो भवन बनाउनु सक्नु भनेको त बच्चाहरूलाई राम्रो स्कुलमा हाल्नु पऱ्यो भनेर चाहिँ हामीले यस्तो प्राइभेट स्कुलमा हाल्छौँ अनि त्यो प्राइभेट स्कुलले कति लुटेको रहेछ त देख्नुभयो होला नि त होइन हामीसँग केही पनि छैन हामी सिधिसक्यो बच्चा पढाउँदा पढाउँदा हामीले घरबारी यताउता होइन लोन कति हुन्छ हामीसँग होइन तर स्कुलवाला प्राइभेट स्कुलवालाहरूले यति कमाएर चाहिँ नि अब नयाँ भवन यत्रो देख्नु पनि कत्रो ठुलो भवन रहेछ होइन त्यसरी कमाएर यही स्कुलमा पहिला यहीँ पढाउँथ्यो यहीँनिर पढाउँथ्यो पहिला कृष्ण आदर्श इङ्ग्लिस बोर्डिङ स्कुल हो होइन मेरो छोरी र भतिज पनि यहीँ पढायो हो अनि अब हामीले चाहिँ हामीले हाम्रो धन सम्पत्ति सिद्ध्याएर बालबच्चा पढाउनको लागि भने बालबच्चाको लागि भने यसरी पढाएर सकायौँ धन सम्पत्ति तर सम्पत्ति जोगाउने कमाउने भनेको त अनि हाम्रो यही पुरै छ नि त होइन प्राइभेट स्कुलहरूले अनि सरकारी स्कुललाई चाहिँ किन यसरी अलिकति खोइ प्राइभेटली नै दिएको छैन जस्तो लाग्यो कि मलाई चाहिँ होइन किनभने सरकारी स्कुल पनि अलिकति राम्रो एउटा तलब दिने ल तलबकै कुरा गर्ने हो भने त प्राइभेट स्कुलको टिचरहरूले चाहिँ नि महिनामा 10,000-15,000 लागि बितेर काम गरेर हुन्छ अरे कि उनीहरूले ट्युसन पढाउनु पर्छ कि उनीहरूले आफ्नो आपूर्ति पुरा गर्नलाई होइन अनि त्यो हो होइन अब अनि हाम्रो सरकारी के अरे टिचरहरूलाई त राम्रो तलब छ नि त छन त प्राइभेट हेरेर त होइन तर त्यो मात्र होइन कि गुणस्तरीय शिक्षा पनि दिनुपर्छ भनेर जोड गरेर अलिकति अझ त्योभन्दा नि बेसी तलब दियो भने कति राम्रो हुन्थ्यो होला हाम्रो बच्चाहरू सबै सरकारी स्कुलमै पढेर चाहिँ राम्रो एउटा शिक्षा हासिल गर्थ्यो होला होइन प्राइभेट स्कुलमा जागिर खानु पनि एकदम मजबुरी नै भइरहेको छ कि किनभने थोरै तलबमा पनि खानै पऱ्यो किनभने स्कुल प्राइभेट भए पनि होइन उहाँहरूको त पर्सनल लाइफ भनेको छ नि त होइन र सबैको आफ्नो आफ्नो मैले यत्रो पढेँ यत्रो खर्च गरेर पढेँ प्राइभेट स्कुल पढेर यत्रो खर्च गरेर मैले पढाएको छ अब मैले कमाउनुपर्छ तिर्नुपर्छ मेरो ऋण तिर्नुपर्छ भन्ने सोचले चाहिँ अनि प्राइभेट स्कुलमा जागिर खा हुन्छ अनि त्यो प्राइभेट स्कुलले तलब दिने भनेको त्यही हो 15-20,000 हो होइन लाखौँ खर्च गरेर लमा के भयो धर्मदाय हो क्या हो ल बर्बाद भयो अब
म कहाँ थियो थाहा भएन तर अब म सुरु गर्छु हैन किनभने सबलाई आफ्नो चाहिँ यो उसको लगानीको उठाउनु छ के किनभने पढ्ने बेला पनि लगानी गरेर पढाइ हुन्छ के अनि पढि पढाइ सकिसकेपछि अनि लगानी उठाउनु छ नि त त्यही भएर प्राइभेट स्कुलमा पढिरहेको हुन्छ पढाइरहेको हुन्छ सरी पढाइरहेको हुन्छ अनि पढाउँदाखेरि प्राइभेट स्कुलले तलब पनि गतिलो दिँदैन अनि त्यसको लागि अब ट्युसन पढाउनु पनि हुन्छ तर ट्युसन पढाएर पनि उठाउन सकिन्छ लगानी चाहिँ होइन उठाउन सकिन्छ भन्दा उठ्छ उठ्दैन त्यो थाहा भएन तर उठाउने कोसिसमा चाहिँ अनि हामीले यो के अरे ट्युसन पढाउनु पनि हुन्छ क्या त्यस्तै हो अनि हाम्रो यो शिक्षा प्रणाली भनेको चाहिँ यति मजा लाग्दैन कि किनभने यत्रो शिक्षामा यत्रो लगानी गराएको छ अरे सरकारले होइन अनि त्यो लगानी कहाँ जान्छ खोइ अब हेर्ने हो भने त हाम्रो त सरकारी स्कुल नै अलिकति अगाडि बढ्नुपर्ने हो खोइ बढेको पनि छैन अनि अर्को कुरा शिक्षा अलिक कमजोरी छ सरकारी स्कुलको अनि प्राइभेट स्कुलको अलिकति बलियो छ अनि त्यसमा चाहिँ शिक्षा चाहिँ जसले पनि अनि प्राइभेट स्कुलमै पढाउनु खोज्छ क्या बच्चाहरू मैले चाहिँ पढाएको छैन होइन प्राइभेट स्कुलमा चाहिँ अब किनभने सरकारी हो सस्तो छ भनेर पढाएको होइन किनभने सरकारी हो अलिकति सरकारलाई प्रायोरिटी दिनुपर्छ भनेर मैले चाहिँ त्यो खोजेको हो गाइड होइन अब एकछिनपछि कुरा गरौँला हाम्रो यो अहिले यो गन्तव्य अलिक कम भयो र गाइड अब हामी फर्केको हाम्रो घर गाउँतिर होइन अहिले चाहिँ भला खाएर बोलिरहेको छौँ त्यही भएर त्यस्तो नमिठो नमिठो लाग्यो होला अलिक पछाडि खाएर जाँथाहरू अब हामी हाम्रो आफ्नो पुरानो के अरे झुटार जाँदैछौँ होइन सुजन नयाँ कहाँ जान्छ कुन ठाउँ ए कहाँ गएर हल्का फुल्का रमाइलो गरौँला आज अब अनि भ्युटार जानु भने होइन कतिजना जानुपर्ने त आएँ रिजर्भ लाग्यो रिजर्भ भाइ रिजर्भ लागेको गाइक होइन कतिवटा राम्रो राम्रो आन्टीहरू हेर्नु न जति आन्टी भयो जति बुढी भयो त्यति राम्री बनाइदिन्छ त बुढीमाहरू ल्याउ न गएँ म घुम्न नैमिति घुम अर्ग्यानिक बाटो आइपुगेको छ ब्रेक हुन्छ कहाँ उडाउँछ त मैले अब पानी परे गाइस होइन अब हामी पानी परे भन्नु अगाडि कहाँ पुग्ने भन्ने सोच्नु तर पानीलाई चाहिँ अझै पनि हामी क्लियर गर्ने सोच्नुछौँ होइन पानी क्यामेरामा परेको परेन थाहा भएन होइन तर बस नम्याटर होइन हामीमा अलिअलि परिरहेछ लगभग हामी हाम्रो गन्तव्यमा पुगिरहेको छौँ अब त्यही भएर नि मतलब भएन होइन अनि पछाडि दुईजना भाइहरू छ अब पहिला सुरुमा हामी गन्तव्यमा पुगेपछि मात्र अनि कुरा गरौँला भन्ने सोचेर म हिँडिरहेको बाख्रा नै ना है बाह्रै ल्याङ हान्दै गाइज हामीलाई अब होइन बोलेर खाने हो जात्रा हुने जात्रा लाग्ने ठाउँ हो यो बाह्र घुम्ती भन्यो नि खतरा ठाउँ हो यो बाह्र घुम्ती त केही यो पो बाह्र घुम्ती डेन्जर ठाउँ हो एकचोटि आउनु होला हाम्रो ठाउँमा हाम्रो ठाउँमा आउनु होला नि थाहा हुन्छ खोइ हामी चिक्ने ठाउँमा आइसकेको छ
निस्किन्छ भनेर डरले हामी बिस्तारै चलाएर छौँ। ओए दोकानै बन्द छ त, दोकानै बन्द रहेछ गाइज। हामी त्यहाँ पसल बन्द ए ल गाइज, हामी आइपुग्यौँ। अब हामी उसबाट बनाउँछौँ मोबाइलबाट। ए म यसमा पानी भिजिया छ, यहाँ छ क्या खोइ त अनि देखाएको क्यामेरा। अब यहाँ पुगिहाल्यो त्यहाँनिरको भिडियो गरेर बसिरहेको पिक्चरले बाबुले। अब हामी चाहिँ अलिकति नजिक आइपुगिसकेका छौँ, त्यहाँ गएर हल्का त्यहाँ पनि रमाइलो गर्ने हो। आज स्याटरडे फुल्ली रमाइलो गर्ने भन्ने सोचले यो भाले पनि लिएर हामीले र हल्का फुल्का दारू पानी लिएर जाने यहाँबाट भन्ने सोचले चाहिँ हामी यहाँ हड्का छौँ। मेरो साथी हो, सँगै पार्ने साथी हो यो चाहिँ। फेरि एकछिनमा कुरा गरौँला। सुजन भाइलाई पानी दिइसकेको छ मैले। दिदी के भन्नु भएर यो सुगुडी बनाउँदैछ हामी दिदीले, प्याज काटेर होइन छुवाइ गर्दैछ। हाम्रो सुजन दाइले मगाएको टिका लगाइदिनु एउटा सुगुडी कति खाने गाई छ तपाईँहरू फेरि हेर्ला नि सुगुडी खाएको। यहाँ त फाइनल्ली हामी आइपुग्यौँ हाम्रो यो टावरमा। आज हामी भाइ र म छौँ। पहिला पनि यो ठाउँमा क्या दामी भिडियो बनाएको थिएँ मैले होइन। हाम्रो दाईहरू चाहिँ फेरि मैले भन्नै बिर्सिरहेको छु, दाईहरू चाहिँ साथीहरू हुन्छ त्यहाँनिर एकदम। अहिले हामी त्यहीँ जान्छौँ रमाइलो गर्नलाई। पहिले सुरुमा यो ठाउँमा घुमौँ भनेर के यतापट्टि एकदम दामी दामी ठाउँ छ क्या यता भ्यूहरू डाँडा काँडा। अनि हल्का फुल्का खाइपिई गरेर हामी फर्किन्छौँ त्यहाँ। अब आज शनिबार सब दाईहरू त्यहाँ फुर्सदमा आएर चाहिँ त्यहाँ खानपिन गरिरहेको छ, हामी पनि त्यहीँ जाने हो खानालाई होइन। खाने त खाने, यहाँ पनि अलिअलि खाएर जाने हो। शनिबारको बेला गाई छैन चस्मा लाउने बेसी चाहिँ होस्, नलाउँदै राम्रो हुन्छ। न चस्मा लाउँदा भन्दा नलाउँदाखेरि राम्रो देखिरहेको छ त, अनि केलाई चस्मा लाउनु पऱ्यो, किन अनुहार बिगार्नु पऱ्यो होइन। भाइ पनि भिडियो बनाउने रे, हामी दुईजना छौँ दुईजना। अब ऊ त्यहाँनिर हाम्रो हेर न, यत्रो ठाउँमा आइपुगेका छौँ कि हाम्रो त्यहाँ राम्रो ठाउँ गएर दुईजना दाजुभाइ मजाले बसेर दारू पानी खाने भन्ने सोच ल्याएको छौँ भाइ। आज ओ त्यहाँ हे यहाँ त अस्ति थाहा होला नि तपाईँहरूलाई, ठाउँ यस्तो छ, च्यान डाँडा पनि त्यहाँ छ भनेर मैले भनेको छ नि त। हेर्नु न भ्यू कति दामी देख्छ। यो बसन्त ऋतु भनेको एकदम मनपर्ने ठाउँ के अरे ऋतु हो क्या, त्यही भएर बसन्त ऋतुमा चाहिँ मलाई मेरो मन एकदम प्रफुल्ल हुन्छ क्या। त्यस्तो हुँदो रहेछ कि है, एउटा आफ्नो आफ्नो होइन भन्छ मान्छेले, आफ्नो आफ्नो एउटा ऋतु हुन्छ भन्छ, तर मलाई त हरेक ऋतु क्या। हाम्रो छवटा ऋतु नेपालीमा, छवटा ऋतु हुन्छ होइन के अरे, अनि इङ्ग्लिसमा चाहिँ चारवटा ऋतु हुन्छ होइन। हाम्रो नेपालीमा छवटा ऋतु, छवटै ऋतु मलाई एकदम रमाइलो लाग्छ क्या, किनभने ऋतु भनेको फिमेल हो नि त, त्यही भएर म रमाइलो लाग्यो होइन। होइन त्यस्तो चाहिँ होइन, जोकिङ है यो चाहिँ। तर अब हामी दुईजना यहाँ बसेर खान्छौँ, हल्का फिल्का पिउँछौँ, त्यसपछि फेरि तलतिर गएर साथीभाइ दाईहरूसँग बस्छौँ हल्का। र हल्ला गर्ने मात्रै हो हामी चाहिँ, फेरि त्यहाँ गएर होइन हल्लै गर्ने हो, पार्टी नै हाम्रो हल्ला गर्ने पार्टी हो। एउटा भाइ आउँदैछ त हल्ला पार्टी, त्यसलाई म फोन गर्छु अनि ल। यही हो कति दामी देख्थ्यो हाम्रो होइन। उठ्छ हाम्रो भ्यूहरू यही हो। अब हामी यहाँ सक्यौँ खाइपी गरेर, अब हामी फर्किँदैछौँ गाई होइन। हाम्रो सालको फुलहरू फलिरहेछ, अब यो गेडागुडी उम्रिन्छ यहाँबाट पनि। अब हामी जाँदैछौँ, लाग्दैछौँ तलतिर हाम्रो भ्यू टावरतिर ल गाई होइन। अब हामी जाँदैछौँ, अब हामी भिडियो सिडियो गर्दैनौँ, यति नै भयो आजलाई। अब यति आजलाई यति नै ल, बाई एभ्रीबडी होइन। फेरि कुनै दिन भेटौँला, कुनै दिन त्यही त हो नि, कुनै दिन भिडियो बनाऊँला। अब भ्युटार ठ्याक्कै आइपुगिसकेको छौँ हामी होइन। यो भाइहरू एकदम ल्याङथ्याङ भएर चाहिँ यो मुजीहरूले मलाई टेन्सन दिइरहेछ, डर पनि लागिरहेछ मलाई होइन, किनभने खाइसकेपछि अलिअलि मान्छे एग्रेसिभ हुन्छ कि नि त, त्यही भएर डर लागेर चाहिँ यिनीहरूलाई सम्हाल्नुपर्छ, यिनीहरूलाई सम्हालेर लानुपर्ने छ। अनि you are the one.
I'm used to staying with you.